एउटा कम्प्लिट प्याकेजको फोन किन्न मन छ? प्रिमियम लुक्स, दामी ब्याट्री, स्तरीय क्यामेरा अनि यस्तै फिचर्स। हो, म कुरा गर्दैछु Redmi को लेटेस्ट फोन Redmi 15 को। यो फोनको सुरुवाती भेरिएन्टको मूल्य नेपाली बजारमा 18,979 रुपैयाँ तोकिएको छ। सो 20,000 मुनिमै आउने यो बजेट फ्रेन्डली फुल्ली प्याक फोन कस्तो रहेछ त? आउनुहोस् हेरौँ यो भिडियोमा। फोन हातमा पर्ने बित्तिकै हाई एन्ड फिल पक्कै आउँछ, किनभने यसको डिजाइन हेर्नुहोस् त। सामान्यतया 25-30 हजारको फोनमा हामीले यो खाले डिजाइन देखिरहेका हुन्छौँ। हार्ड प्लास्टिक मेटेरियलले बनेको ब्याक कभर पाउन सक्नुहुन्छ विथ ग्लसी एन्ड पोलिश टेक्सचर। इन ह्यान्ड फिल पनि प्रिटी गुड नै छ। 7000 mAh क्षमताको ब्याट्री भइकन पनि फोन भारी भने छैन है त। फोनमा 6.9 इन्चको FHD+ पञ्च होल डिस्प्ले दिएको छ, जसमा 144 हर्जको रिफ्रेश रेट तथा अप टु 288 हर्ज टच स्याम्पलिङ एभाइलेबल गराइएको छ। स्क्रिन ब्राइटनेस भने 850 निट्सको पाउन सकिन्छ। आउटडोरमा पनि स्क्रिन इज फेयरली भिजिबल। मुभिङ फर्दर, एन्ड्रोइड 15 मा आधारित यो फोनमा स्न्यापड्रागन 6856nm चिपसेट पाउन सकिन्छ। यो प्राइसमा रेडमीले चित्त बुझ्दो चिपसेट अफर गरेको छ, जुन 2023 तिर लन्च गरिएको थियो। तपाईलाई फोन साधारण तरिकाले प्रयोग गर्न, सोशल मिडिया चलाउन, भिडियोहरू हेर्न, नर्मल गेम खेल्न यो चिपसेटले मजासँग साथ दिन्छ, नो डाउट। फोनबाट धेरै हेभी टास्कहरू भने परफर्म नगरेको नै राम्रो। ओभरअलमा भन्नुपर्दा दिस इज वान अफ द बेस्ट चिपसेट वान क्यान गेट इन दिस रेन्ज अफ स्मार्टफोन्स। साथै फोनमा Xiaomi कै HyperOS दिएको छ। UI सिम्पल छ, युजर सेन्ट्रिक हुनुको साथै क्लिन छ। एनीवन क्यान इजिली गेट युज टु इट। स्टोरेज भेरिएन्ट पनि तपाईले यो फोनमा दुईवटा पाउनुहुन्छ। 6 तथा 8 GB र्याम भेरिएन्ट उपलब्ध छ, जसलाई 16 GB सम्म भर्चुअली एक्सपान्ड गर्न सकिन्छ अनि 128 र 256 GB इन्टर्नल स्टोरेजको भेरिएन्ट एभाइलेबल छ। आफ्नो युजेजको हिसाबले फोन रोज्न सक्नुहुन्छ। अब लागौँ फोनको क्यामेरातर्फ। यो फोनमा 50 मेगापिक्सलको मेन क्यामेरा अनि सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको दिइएको छ। 20,000 मुनिको फोनमा 50 मेगापिक्सलको मेन क्यामेरा पाउनु पनि प्रेजवर्दी कुरा नै हो। फोनबाट लिएको तस्बिरहरू स्क्रिनमा देख्न सक्नुहुन्छ। ब्राइट सनी डेमा लिएको पिक्चर्स आर ब्युटिफुल। फोटोहरू ब्राइट आउँछ विथ एभरेज क्वालिटी। पोर्ट्रेट फोटोहरू आई क्याची नै छ। सेल्फिज र नर्मल फोटोहरू पनि लुक्स गुड इनफ। यो प्राइसमा यो क्वालिटी पाउनुलाई राम्रो नै मान्न सकिन्छ। भिडियोतर्फ भने तपाईले यो फोनको फ्रन्ट तथा ब्याक क्यामेराबाट 30 FPS मा 1080 पिक्सलसम्मको भिडियो खिच्न सक्नुहुन्छ। फोनबाट क्याप्चर गरिएको भिडियो स्क्रिनमा हेर्न सकिन्छ। कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। बाँकी फोनको क्यामेरामा अल्ट्रा HD, नाइट, टाइम ल्याप्स लगायत मोड पनि एभाइलेबल छ। इन जेनरल कुरा गर्नुपर्दा प्राइस अनुसार यो क्यामेरालाई राम्रो नै मान्न सकिन्छ। मेमोरिज ग्यादर गर्न होस् वा आफ्नो सोशल मिडियामा पोस्ट गर्न नै किन्न होस्, इट्स अल गुड टु गो। कस्टमाइजेसनको कुरा गर्दा तपाईले वालपेपर, थीम्स, फन्ट्समा केही अप्सनहरू पाउनुहुन्छ। अब कुरा गरौँ फोनको मेजर हाइलाइट। एनी गेस? यस, ब्याट्री। यो फोनमा तपाईले ह्युज 7000 mAh क्षमताको ब्याट्री पाउनुहुन्छ, त्यो पनि विथ 33 वाटको फास्ट चार्जिङ, एन्ड दिस इज एक्चुअली इम्प्रेसिभ। प्लस फोनमा 18 वाटको रिभर्स चार्जिङको सुविधा पनि छ, जस्ट इन केस इफ यु निड। सो नर्मल युजेजमा फोनको ब्याट्री 2 दिनसम्म मजाले टिक्छ भने तपाईले 1.5 आवर्स जतिमा फोन फुल्ली चार्ज गर्न सक्नुहुन्छ। सो कनेक्टिभिटीको लागि भने फोनमा डुअल ब्यान्ड वाइफाई, डुअल सिम पाउनुहुन्छ। तपाईले स्पिकर चाहिँ मोनो स्पिकर पाउनुहुन्छ विथ इनफ अडियो क्वालिटी। सेक्युरिटीको लागि फेस लक, साइड माउन्टेड फिङ्गरप्रिन्ट, पिन लगायत पाउन सकिन्छ, विच आर बेसिक अफ कोर्स। वेल, अब प्राइसतर्फ लागौँ। नेपाली बजारमा Redmi 15 6128 GB भेरिएन्टको मूल्य 18,979 रुपैयाँ रहेको छ भने 8 256 GB भेरिएन्टको मूल्य 21,979 रुपैयाँ रहेको छ।
अल इन अल यदि तपाईँ गुड ब्याट्री लाइफ भएको, गुड क्यामेरा क्वालिटी भएको, डिसेन्ट पर्फर्मेन्स दिने 20,000 मुनिको एउटा बजेट फोन खोज्दै हुनुहुन्छ भने Redmi 15 लाई आफ्नो चोइस लिस्टमा राख्न सक्नुहुन्छ। Redmi 15 फोनको बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिले भने म उस्मा बिदा हुन्छु। टेकपाना हेर्दै गर्नुहोला। See you in the next video.